जय भले। हामी महाकाल शिवरात्रि मन्दिर पूजा कमिटीका सदस्यहरू हुँ। हजुरहरूलाई एउटा निम्तो दिन आज लागिरहेको छौँ र होलीको दिनमा महाशिवरात्रि पूजा महाकाल कमिटीद्वारा भव्य रूपमा आयोजन गरिरहेको छौँ र यस कार्यक्रममा हजुरहरूलाई निमन्त्रणा साथै स्वागत जनाउँदै हामी कतिवटा कार्यक्रमहरू तपाईँहरूलाई अवगत गराइरहेको छौँ र भोलिको जुन चाहिँ कार्यक्रमहरू हुन्छ त्यो तपाईँहरूलाई म अलिकति राख्दैछु र महाशिवरात्रि कार्यक्रम बिहान 6 बजीदेखि मण्डप पूजा एवं हवन प्रारम्भ गरिन्छ। बिहान 9 बजे प्रथम आरती रुद्री अभिषेक गरिन्छ। बिहान 8 बजेदेखि भण्डारा प्रसाद वितरण गरिन्छ। 12 बजे द्वितीय आरती हुनेछ। 2 बजे ब्राह्मण विदाई एवं भजन आरम्भ गरिनेछ। 3 बजे तृतीय आरती हुनेछ। 6 बजे चतुर्थ आरती हुनेछ। रात्रि 9 बजे पञ्चम आरती साथै हवन गरिन्छ। रात्रि 10:30 बजेदेखि अभिषेक प्रारम्भ गरिन्छ। राति 12 बजे आरती एवं पूर्णावती गर्दै महाशिवरात्रिको समापन गर्ने हामीले कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा हामीले धेरै नियमहरू राखेका छौँ। यसमा हाम्रो सम्पूर्ण भक्तजनहरूबाट सहयोग चाहन्छौँ र हाम्रोबाट चाहिँ कस्तो प्रकारको नियमहरू हामीले राखेका छौँ त्यो हाम्रा समितिका भाइस प्रेसिडेन्ट श्रीमती मीरा गुरुङज्यूबाट उहाँहरूले बताइदिनुहुन्छ। साथै कोभिड विषय लिएर सोसियल डिस्टेन्स कस्तो प्रकारले मेन्टेन गर्नुपर्छ त्यो चाहिँ हाम्रो जोइन्ट सेक्रेटरी ध्रुव मुखियाद्वारा तपाईँहरूलाई जानकारी दिनुहुँदैछ। जय भले, धन्यवाद। जय भोले, जय महाकाल सबैलाई। गत तारिक 1 मार्च भोलि मङ्गलबारको दिन महाशिवरात्रि पूजाको मुख्य कार्यक्रम अघि नै सुन्नुभयो यहाँ दाजुकोबाट। यस कार्यक्रमलाई सफल बनाउन सम्पूर्ण भक्तजनबाट हामी सहयोग चाहन्छौँ। गत वर्ष झै यस वर्ष पनि बाबाको दर्शन गराउन समितिले धेरै नियमहरू राखेका छौँ, जसमा समितिको स्वयंसेवक भलेन्टियरहरूद्वारा महाकाल बाबाको दर्शन गराइनेछ। 1 फर्स्ट हामी समितिको तर्फबाट हामीले स्वयंसेवकहरू राखेका छौँ, विशेष गरी ज्येष्ठ नागरिकको लागि अनि विकलाङ्ग अनि भिआइपी बिरामीहरू अनि बालबालिकाहरूको लागि, साथै अन्य राज्यबाट आउने भक्तजनहरूलाई भलन्टियरले स्वयंसेवकहरूले निरीक्षण गरेर समितिकै भलन्टियरद्वारा दर्शन साथै प्रसाद गर्ने व्यवस्थाको पनि हामीले मिलाएका छौँ। बाबाको दर्शन गर्न आउने भक्तजनहरूको सुरक्षा र स्वास्थ्य इत्यादिलाई मध्यनजर राखेर सुरक्षा भक्तजनको सुरक्षाको निम्ति हामीले पुलिस बल साथै भूतपूर्व सैनिकहरू साथै भोलिन्टियरहरूलाई राखेका छौँ, भक्तजनलाई कुनै प्रकारको असुविधा नहोस् भनेर। साथै स्वास्थ्य सेवाको लागि पनि हामीले सानो एउटा मेडिकल क्याम्प राखेका छौँ, मेडिकल क्याम्प र एम्बुलेन्स साथै अन्य 3-4 गाडीहरू पनि हामीले राखेका छौँ, कुनै प्रकारको दुर्घटना नहोस्, भक्तजनलाई कुनै प्रकारको असुविधा नहोस्, बिरामी नहोस् भनेर यहाँ सदर अस्पतालका सिस्टरहरूलाई राखेका छौँ मेडिकल क्याम्पको लागि। जो पनि जसलाई आफ्नो स्वास्थ्यमा अलिकति गडबडी लाग्छ, बिरामीको जसलाई अनुभव हुन्छ उहाँहरूले भलन्टियरहरूसँग सम्पर्क गरेर सिस्टरहरूकोमा लगिदिन्छ अनि यो के भन्छ प्रेसर हाई हुन्छ, कसैलाई प्रेसर लो हुन्छ, कतिजना भक्तजनहरूले बिहान केही नखाइकन आउनुहुन्छ बाबाको दर्शन गराउन, उहाँहरूलाई आफ्नो स्वास्थ्यमा गडबडी लागे झट्टैभन्दा झट्टै समितिका भलिन्टियरहरूसँग सम्पर्क गरिदिनुहोस् भनी म निवेदन गर्दछु समितिको तर्फबाट। साथै अन्य कुनै दुर्घटना हुनदेखि सतर्कता रहनुको लागि भण्डारा किचनमा हामीले 2 सिज फायरको पनि व्यवस्था गरेका छौँ। भक्तजनहरूलाई महाकाल समितिको तर्फबाट निवेदन छ कि चाहे बाबाको दर्शन गर्न हुन त भोलिको दिनमा अब धेरै नै भिडभाड हुन्छ र त्यस भिडभाडलाई पनि हामी भक्तजनकोबाट आशा राखेका छौँ कि सबै भक्तजनहरूले आफ्नो लाइनलाई मेन्टेन गरिदिनुहोस्, नअत्तालिदिनुहोस्, बाबाको दर्शन बाबाको आशीर्वाद लिन तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस् भनी हामी आशा चाहन्छौँ, आशा राखेका छौँ भक्तजनहरूकोबाट। भक्तजनहरूको सहयोगले नै हाम्रो भोलिको महाशिवरात्रि पूजाको पूजा सम्पन्न भएर जानेछ। अनि कुनै पनि भक्तजनहरूलाई 2-3 बस्न परे उहाँहरू धैर्य धारण गरेर बसिदिनुहोस् भनी फेरि म नम्र निवेदन गर्दछु। बाबाको अभिषेकको सामान
कसै कुनै पनि भक्तजनले दिन चाहनुहुन्छ भने उहाँहरूले झट्टभन्दा झट्ट आजको दिनै समितिसँग सम्पर्क गरिदिनु हुन भनी म च्यानल मार्फत तपाईँहरूलाई बताउँदछु। अन्तमा भक्तजनलाई कुनै किसिमको असुविधा परे झट्ट तपाईँको सेवामा बसेका हाम्रा स्वयं सेवकहरूसँग सम्पर्क गरिदिनुहोस्। अनि भण्डारामा जब तपाईँहरूले बाबाको दर्शन गरेर सक्नुहुन्छ तल हाम्रो भण्डारा लागेको हुन्छ, सबैलाई थाहै छ। भण्डारामा बस्दा पनि तपाईँहरूले आफ्नो लाइनमा बसेर नअत्तालिकन लाइनमा बसेर प्रसाद ग्रहण गरिदिनुहोस्। तर प्रसाद ग्रहण गर्दा तपाईँहरूले कुनै पनि प्रसादको तपाईँहरूले नष्ट नगरिदिनुहोस्, सबै प्रसादहरू तपाईँहरूले ग्रहण गरिदिनुहोस् भन्दै म यही भन्न चाहन्छु। अनि बाबाको कृपा सबै पहाडवासी दार्जिलिङवासीमाथि महाकाल बाबाको कृपा सधैँभरि बनिरहोस् लागिरहोस्। जय भोले, जय महाकाल, धन्यवाद। जय भोले, जय महाकाल बाबा। सम्पूर्ण यो च्यानल हेरेर बसिरहनुहुने महानुभावहरूलाई म दार्जिलिङ महाकाल मन्दिर पूजा अनि वेलफेयर सोसाइटीको जोइन्ट सेक्रेटरीको तर्फबाट तपाईँहरूलाई भोलिको शिवरात्रिमा तपाईँहरूलाई एउटा निमन्त्रणा दिँदै म के भन्न चाहन्छु भने दार्जिलिङ महाकाल मन्दिरमा भोलिको दिन तपाईँहरूले ठुलो आस्था राखेर तपाईँहरूको श्रद्धा भक्ति चढाउनलाई आशीर्वाद लिनलाई दार्जिलिङ महाकाल बाबामा आउनुहुन्छ। अनि दार्जिलिङ महाकाल बाबामा दार्जिलिङभित्रका खालि होइनन्, सम्पूर्ण दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक मात्र पनि नभएर भारतभरिका बाहिर बाहिरका भक्तजनहरू पनि आउने गर्छन् भोलिका दिन। यसले भोलिका दिनमा महाकाल मन्दिरमा धेरै भक्तजनहरू आउने हुनाले गर्दा त्यहाँनिर धेरै भिड हुन्छ। यसको निम्ति हामीले थुप्रै प्रबन्धहरू मिलाएका छौँ। हामी के भन्छौँ कमिटीको तर्फबाट भने जुन चाहिँ कोरोना भाइरसले हामीलाई त्राही त्राही बनाए, थुप्रैको ज्यान मालको क्षति पुर्याए, त्यो कोरोना भाइरस अहिले पनि पूर्ण रूपले निमिठ्यान नै भएको छ भनेर हामी किटान गर्न सक्दैनौँ। यसले गर्दाखेरि भोलि आउनुहुने भक्तजनहरूलाई तपाईँहरूले लोटामा जल, बाबाको निम्ति सरसमान बेलपत्ताहरू लिएर आउँदाखेरि तपाईँहरूले दया गरेर आफ्नो मास्कहरू पनि लाएर अनि आफूले अलिकति माने आफू आफै भोलिको दिनमा सतर्कता अप्नाएर आइदिनुहोस्। अनि हामीले महाकाल मन्दिरमा के व्यवस्था गरेका छौँ भनेदेखि लिएर हामीले त्यहाँनिर तपाईँको सेनिटाइजेसनको पनि प्रबन्ध गरेका छौँ। अनि दोस्रो कुरो, तपाईँहरूले जति सक्दो भोलिको दिनमा त्यो भिडमा सोसियल डिस्टेन्स मेन्टेन गर्ने कोभिड प्रोटोकललाई अझै पनि नियमवाली अनुसार तपाईँहरूले एउटा आफैले नै सुरक्षित, आफ्नो सुरक्षित, स्वास्थ्य नै धन हो भन्ने कुरालाई आफूले सोचेर तपाईँहरू सोसियल डिस्टेन्सलाई पनि मेन्टेन गरिदिनु हुने। अनि तपाईँहरू माथि आएर यदि कसैकोमा तपाईँहरूकोमा मास्कहरू छैन भनेदेखि लिएर हाम्रो कमिटीको तर्फबाट मास्कहरू पनि वितरण गरिरहेका हुन्छन्। हाम्रा भोलिन्टियरहरूले त्यो मास्कहरू लिएर मास्कहरू लगाइदिने। अनि तपाईँहरूले त्यहाँनिर आएर बाबालाई दर्शन गरिसकेपछि ज्यादा भिडभाड नगरिकन तपाईँहरू बाबाकै भक्तिमा लिन भएर एउटा डिसिप्लिनको साथमा एउटा लाइनमै गएर तपाईँहरूले दर्शन गरेर तल आएर तपाईँहरूले अहिले मैले भनिहालेँ कोभिडको जुन चाहिँ प्रोटोकल छ, तपाईँहरू अनि हामीहरू दुईजनै मिलेर यस प्रोटोकललाई हामीले मानिलिएर यस पूजालाई सफल बनाऊ। अनि तपाईँहरू तल आएर तपाईँहरूले प्रसादहरू ग्रहण गरेर बाबाको आशीर्वाद लिइसकेपछि तपाईँहरू प्रसाद ग्रहण गरिदिनुहोस् भनेर नम्र निवेदन गर्दै मेरो भन्ने कुरा यतिमै राख्दछु। जय भोले, जय महाकाल बाबा।